अवसरमा सम्पूर्ण अधिकारका क्षेत्रमा सरकार राख्नुहुने सबैप्रति म हार्दिक शुभभावना राख्न चाहन्छु। उपस्थित महानुभावहरू, थुप्रै वक्ता महानुभावहरूले आफ्ना धारणा राखिसक्नु भएको छ। विशेष गरी आज मानवाधिकार तथा शान्ति समाजले देशव्यापी रूपमा विशेष गरी अहिले रुकुममा भएको घटनासँग सम्बन्धित रहेर आफ्ना अभियान र कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि बढिरहेको सन्दर्भ छ। यसै सन्दर्भमा यो आन्दोलनलाई धेरै क्षेत्रबाट, धेरै कोणबाट यो आन्दोलन कतै दलितको मात्र आन्दोलन हो कि भन्ने ढङ्गबाट हेरिएको छ। माफ गर्नुहोला, यो आन्दोलन दलितको मात्र होइन, हुनु हुँदैन, सबैको साझा आन्दोलन हो भन्ने कुरामा म ऐक्यबद्धता र आफ्नो धारणा राख्न चाहन्छु। मैले आफ्ना भावना राख्दै गर्दा कहीँ कतै गोर्याउने गरेको छु। यदि त्यो भाइ नवराज टीका थर नभएको भए के त्यो आन्दोलन त्यो रूपमा अगाडि बढ्थ्यो होला अथवा त्यो हुन्थ्यो होला? कल्पना गरौँ, मलाई लाग्छ हुँदैन थियो। टीका थर भएकै कारणले भएको अवस्थाको आन्दोलन, त्यसकारण यो जातीय रूपमा भएकै आन्दोलन हो। त्यसलाई चाहेर नचाहेर सबैले स्वीकार गर्नुपर्छ भन्ने मेरो आग्रह र अनुरोध छ। म धेरै कुरा राख्न चाहदिनँ। कार्यक्रममा प्रमुख वक्ताको रूपमा मानवाधिकार शान्ति समाजका वरिष्ठ उपसभापति, केन्द्रीय उपसभापति हामी बीचमा हुनुहुन्छ। शान्ति समाजको आफ्नो धारणा पक्कै पनि उहाँले राख्नुहुने छ। कार्यक्रमका प्रमुख अतिथि, अधिकार कर्मी नेता, पूर्व विधायक विनोद पहाडीको उपस्थितिमा हामीले हाम्रा धेरै भावनाहरू यहाँ राख्दैनौँ। यद्यपि यस कार्यक्रममा शान्ति समाजले राखेको यस कार्यक्रममा उपस्थित सम्पूर्ण यस क्षेत्रका अभियन्ताहरू, बाहिरबाट पाल्नुभएका सबैप्रति म सैन्यवासी भएको नाताले पनि हार्दिक स्वागत पनि गर्न चाहन्छु। र कुरा मैले भन्न पनि चाहन्छु कि यो आन्दोलनका सन्दर्भमा विशेष गरी संसदमा त्यस क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने माननीय ज्यूले भनेका कुराहरूलाई वास्तवमै यो घटनालाई कहीँ कतै ढाकछोप गर्न खोजिएको हो कि भन्ने आभास भइरहेको छ। म त्यस भनाइप्रति म खेद पनि प्रकट गर्न चाहन्छु र मैले अनुरोध पनि गर्न चाहन्छु, माननीय गृहमन्त्रीज्यू यत्रो घटना घट्दै गर्दा, यत्रो हत्या हुँदै गर्दा कहाँ हुनुहुन्छ? रामबहादुर थापा माननीय गृहमन्त्री, नामको पछाडि बादल लेख्नुहुन्छ। पानी नै पार्न नसक्ने बादलको के काम? यदि यो कि पानी पार्न सक्नुहुन्न भने राजीनामा दिनुहोस्। म हार्दिक आग्रह पनि गर्न चाहन्छु। र मैले अन्त्यमा यो घटनालाई एउटा सहसचिव स्तरीय आयोग बनाएर अहिलेको हामीले विषम परिस्थितिमा देखिरहेका छौँ। राजनीतिक दलको हस्तक्षेप हरेक क्षेत्रमा छ। सहसचिव स्तरको यो आयोग बनाएर यो दलीय व्यवस्थामा, यो नेपालको यो परिवेशमा त्यो आयोगले काम गर्न सक्दैन। त्यसकारण उच्च स्तरीय संसदीय छानबिन समिति गठन गरेर यसलाई उच्च ढङ्गले हेरिनुपर्छ र सोही अनुसार यो अभियानमा सबैको साथ समर्थन सहयोग रहने प्रतिबद्धता सहित आफ्नो संक्षिप्त भन्ने अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय सदस्य कृष्ण पञ्जनज्यू। कृपया महानुभावहरू सामाजिक दूरी कायम गरेर उभिनको लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग निर्धारित समय सकिसकेको छ र कतिपय वक्ताहरू हामीले प्रतिनिधित्व हिसाबमा मात्र हामीले यहाँ राखेका छौँ। र यो क्रममा आफ्नो भनाइ, आफ्नो मन्तव्य राख्नको लागि अधिकार कर्मी एवं नेपाल दलित पत्रकार सङ्घ केन्द्रीय अध्यक्ष एवं पूर्व विधायक आदरणीय विनोद पहाडजीलाई आफ्ना महत्त्वपूर्ण मन्तव्य राख्नको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका आदरणीय अध्यक्षज्यू, मानवाधिकार तथा शान्ति समाजका वरिष्ठ केन्द्रीय उपसभापतिज्यू, नेपाली काङ्ग्रेसका नेता मेरा मित्र आदरणीय फणीन्द्र शर्माज्यू, सैनामेना नगरपालिका वडा नम्बर 3 का आदरणीय वडा अध्यक्षज्यू, दलित आन्दोलनका अग्रज साथीहरू, मानवाधिकार तथा शान्ति समाजका पदाधिकारी साथीहरू र यो न्याय र समानताको आन्दोलनमा यो सडक प्रदर्शनमा आउनुभएका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक न्याय अभिवादन टक्राउन चाहन्छु। पूर्वोक्त साथीहरूले रुकुम घटनाका बारेमा यहाँहरूका बिचमा धेरै कुरा पस्किनु भएको छ। आज म यो कार्यक्रमको सुरुवातमा मानवाधिकार तथा शान्ति समाज स्थापनाको 25औं वर्षको यात्रामा छ र स्थापना दिवसको रूपमा मानव नरसंहारको विरुद्ध आफूलाई सडकमा उभ्याएर रूपन्देहीको यो बुद्ध भूमिमा आफ्नो स्थापना दिवस नवराज विश्वकर्माहरूको जुन पाशविक हत्या गरिएको छ त्यसको विरोध गर्दै मनाउन आइरहेको छ। यसका लागि म मानवाधिकार तथा शान्ति समाजलाई नेपालको दलित आन्दोलनको तर्फबाट, न्याय र समानताको आन्दोलनको तर्फबाट, मेरो तर्फबाट
हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एकपटक मानव अधिकार तथा शान्ति समाजका लागि ताली बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। आज स्थापना दिवस हो, यही संस्था हो, यो संस्थाका संस्थापक अध्यक्ष कृष्ण पहाडी, जसले आजभन्दा 23 वर्ष अगाडि यो संस्था स्थापना भएको लगत्तै उहाँले देशव्यापी रूपमा सडक नाटक प्रदर्शन गरेर समाजमा जातीय छुवाछुत छैन, जातीय भेदभाव गर्नु हुँदैन, मुलुकमा प्रजातन्त्र आइसकेको छ, प्रजातन्त्रको अनुभूति आम नागरिकहरूले गर्न पाउनुपर्छ भनेर मेचीदेखि महाकालीसम्मको यात्रा गर्नुभएको छ। र अहिले यो रुकुम घटनाको सन्दर्भमा पनि वरिष्ठ मानवाधिकार कर्मी कृष्ण पहाडीले भन्नुभएको छ कि रुकुम घटनाका दोषीहरूलाई जबसम्म जेल चलान गरिँदैन तबसम्म मानवाधिकार तथा शान्ति समाज सडकमा हुन्छ, न्यायका लागि सङ्घर्ष गरिरहन्छ। दलित समुदायका साथीहरू, तपाईँहरू कदापि आफूलाई एक्लो नठान्नुहोला, तपाईँहरू आफ्नो आन्दोलनको मैदानमा हुनुहोला, तपाईँहरूको साथसाथमा मानवाधिकार तथा शान्ति समाज छ भनेर अस्ति मात्रै भन्नुभएको छ। यो कुरा म साथीहरूलाई उहाँको सन्देश सुनाउन चाहन्छु र उहाँका लागि पनि एकपटक ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। कृष्ण पहाडी म जस्तो पहाडी होइन, म दलितको काखमा जन्मेको पहाडी। कृष्ण पहाडी ब्राह्मण उपाध्याय बाहुनको काखमा जन्मेको पहाडी। आर्थिक हिसाबले म 6 महिना खान नपुग्ने परिवारमा जन्मेको, उहाँ चाहिँ 1 वर्ष खानका लागि कुनै दुःख भोग्न नपर्ने परिवारमा जन्मेको सम्पन्न परिवारको मान्छे। तर आज सर्वहारा वर्गको, भोका नाङ्गा जनताको र दलित जनताको मुक्तिका लागि कृष्ण पहाडी लडिरहनु भएको छ। दलितका बारेमा लेखिरहनु भएको छ। उपाध्याय बाहुनको छोराले दलितहरूको मुक्तिका लागि बोलिरहनु भएको छ। र यस्तै हामी थुप्रै उपाध्याय बाहुन, जैसी बाहुन, छेत्री बाहुन, गुरुङ, मगर, आदिवासी जनजाति दाजुभाइहरूलाई हामी यो आन्दोलनमा देख्न चाहन्छौँ। कृष्ण पहाडी जस्तै धेरै दाजुभाइहरूलाई हामी यो आन्दोलनमा देख्न चाहन्छौँ। सबै यसरी उत्र्यौँ भने समाज रूपान्तरण हुन सक्छ भन्ने मलाई लागेको छ। र आज शान्ति समाजको स्थापना दिवसको उपलक्ष्यमा म सम्पूर्ण मानवाधिकार कर्मीहरूलाई शुभकामना व्यक्त गर्दै म थप कुरा राख्न चाहन्छु। आज हामी देश निर्माणको बारेमा बोल्नुपर्ने, कोरोना महामारीको कहरमा धेरै नागरिकहरू भयभीत छन्, कोही खान नपाएर मरिरहेका छन्, त्यसका बारेमा बोल्नुपर्ने, जनचेतना जगाउनु पर्ने। तर दुर्भाग्य हामी जातीय भेदभावका विरुद्ध सडकमा प्रदर्शन गर्न विवश छौँ। सृजनात्मक काम गर्नुपर्ने यत्रो युवा शक्तिलाई आज सडकमा उतारेर हामीले समय बर्बाद गर्न विवश छौँ। यो बाध्यता, यो व्यवस्था हाम्रा बिचमा यो रूढिवादी संस्कार, परम्परा र धर्मले हामीलाई लादेको छ। त्यसैले यसको रूपान्तरणका लागि अब हामीले समाज बदल्नका लागि सङ्कल्प गर्न जरुरी छ। हामीले जुन रुकुमको घटना सुन्यौँ, रुकुमको घटना सुन्दा मानवता भएको जो कोही नरोएर बस्न सक्दैन, जो कसैको मुटु नघोचेको हुन सक्दैन। म यहाँ उभिनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु कि एकपटक तपाईँहरू नवराज विश्वकर्मालाई, गणेश बुढा मगरलाई, गोविन्द साईलाई आफ्नो घरको भाइ, आफ्नो घरको छोरा सम्झिनुहोस् अनि त्यो आन्दोलनलाई सम्झिनुहोस्। गोविन्द साईको आमाले अहिले पनि आफ्नो छोरा खोजिरहनु भएको छ। गोविन्द साईको के दोष थियो? आफ्नो साथीले अन्तर्जातीय विवाह गर्दै थियो। अन्तर्जातीय विवाह गरेको साथीलाई उत्साहित गर्न अघोषित जन्ती बनेर नवराज विश्वकर्मासित गोविन्द साई जानुभएको थियो। गोविन्द साईको के दोष थियो? आज गोविन्द साईको आमा तडपिरहनु भएको छ, बेहोस भइरहनु भएको छ। गोविन्द साईका धेरै आफन्तहरू बेहोस भइरहनु भएको छ। कुन बाटो गोविन्द साई फर्केला, अहिले पनि गोविन्द साई जिउँदै आइदिए हुँदो भन्ने धेरै त्यहाँका आमा दिदीबहिनीहरूलाई लागिरहेको छ। टिकाराम सुनार अहिले पनि फर्के हुँदो त्यो हुनुहार युवा केही दिनमा नेपाल प्रहरीमा तालिम लिन जाँदै थिए। नेपाल प्रहरीमा उनले आफ्नो प्रतिस्पर्धामा आफूलाई अग्रपङ्क्तिमा उतारेका थिए, सफल भएका थिए। उनी जागिर खान जाँदै थिए, राष्ट्र सेवामा जाँदै थिए। उनको आमालाई लागिरहेको होला मेरो छोरा कुन बाटो आउँछ, मेरो छोरा कति बेला आउँछ, कस्तो कपडा लगाएर टुप्लुक आउँछ, आमा भन्दै आउँछ भनेर उनको आमा अहिले पनि छिनछिनमा मूर्छित भइरहेको छ। के दोष थियो? त्यो मान्छेलाई हात खुट्टा बाँधेर कुटी कुटी मार्नु पर्ने। माओवादी जनयुद्धको उद्गम स्थलमा त्यस्तो निर्ममता, त्यस्तो दानवता कहाँबाट जाग्यो?
र अनि फेरि त्यो घटनालाई लुकाउनका लागि जनप्रतिनिधिको खोल ओढेर जनप्रतिनिधिको आवरणमा फेरि मान्छेलाई जिउँदै जलाउने जिउँदै मार्ने र त्योलाई घटनालाई लुकाउन खोज्ने दुस्साहस कहाँबाट आयो त्यहाँका जनप्रतिनिधिलाई म यो कार्यक्रममा आजको यो मानव अधिकार तथा शान्ति समाजको स्थापना दिवसको दिनमा त्यस्ता दानवीय चरित्रका मानवता विरोधीहरूप्रति म खेद प्रकट गर्न चाहन्छु। हामीले कुनै व्यक्ति विशेषको राजनीतिक विशेषको विरोधमा यो सभा गरिरहेका छैनौँ। हामीले मानवता र न्यायका लागि यो सभा गरिरहेका छौँ। आज रुकुमको पहिचान माओवादी जनयुद्ध र देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि राजतन्त्र अन्त्यका लागि शङ्खघोष गरेको जिल्ला हो भन्ने ढङ्गले हामीले बुझेका थियौँ रुकुमलाई। तर आज रुकुमले यो घटनाबाट पहिचान बदलेको छ। मानव नरसंहार गर्ने जिल्ला नेपालमा कुनै छ भने रुकुम छ र त्यसका विरुद्ध बोल्ने मान्छे कहीँ छन् भने कहीँ छैनन् भने रुकुममा छैन। रुकुमका मान्छेहरू सङ्घीय संसदभित्र बसेर त्यो घटना दबाउन खोज्दैछन्। प्रदेश संसदभित्र बसेर त्यो घटना दबाउन खोज्दैछन्। घटनाका दोषीहरूलाई जोगाउन खोज्दैछन्। घटनामा चाहे नातेदार होला, चाहे आफ्नो लगानीकर्ता होला, जोसुकै भए पनि, चाहे आफ्नो राजनीतिक आस्थाको मान्छे होला, जोसुकै भए पनि घटनाको दोषी नै हो, अपराधी नै हो। अपराधीलाई बचाउन खोज्ने अर्को अपराधी हो। त्यस्ता अपराधीहरू बाँचे भने, त्यस्ता अपराधीहरूले छुट पाए भने फेरि पनि मुलुकमा यस्तो भयावह स्थिति, यस्तो दुर्भाग्यपूर्ण स्थिति आउन सक्छ। त्यसैले त्यस्ता दुस्साहसीहरूको विरुद्ध बोल्न म यहाँ सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को घटना रूपन्देहीको देवदहमा भयो, अघि साथीहरूले राखिसक्नु भएको छ। 13 वर्षको अङ्गिरा पासीको 25 वर्षका वीरेन्द्र भर भन्ने युवाले विवाह गर्ने नाममा प्रलोभनमा उनलाई बलात्कार गरे र समाजले कहिले विवाह गर्नुपर्छ अब उसलाई भनेर जिम्मा लगाइसकेपछि उनलाई झुडाएर मारिएको छ। त्यो झुडाएर मारिएका दोषीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर हामीले निवेदन लिएर जाँदा प्रहरीले 4 दिनसम्म निवेदन लिन मान्दैन। कस्तो देशमा छौँ हामी? अनि त्यो घटनाका दोषीहरूलाई जोगाउनका लागि विभिन्न ठाउँमा सरपञ्च गरिन्छ। कस्तो ठाउँमा छौँ हामी के अङ्गिरा पासी दलित भएकै कारणले उनले न्याय पाउनु हुँदैन? दलित भएकै कारणले उनको बारेमा बोलिनु हुँदैन? उनका लागि समाज बोल्नु हुँदैन? यो जिल्लाका महिला मुक्तिका कुरा गर्ने दिदीबहिनीहरूलाई म प्रश्न गर्न चाहन्छु। यो परुवाको भूमिबाट यही कतै सुनिरहनु भएको छ होला। नेपाली काङ्ग्रेसका महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ होला, नेकपाका महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ होला, अरू राष्ट्रिय प्रजातन्त्र पार्टीका महिला दिदीबहिनीहरू हुनुहुन्छ होला। के अङ्गिरा पासी महिला होइनन्? अङ्गिरा पासीको बलात्कार र हत्याको विरोध गर्न जरुरी छैन? किन मुख दर्शक बसिरहनु भएको छ यहाँका दिदीबहिनीहरू? किन त्यो विषयमा मुख खोल्न चाहनुहुन्न? म यहाँका दिदीबहिनीहरूलाई खास गरी राजनीतिक रूपमा महिला मुक्तिका आन्दोलनमा लागेका दिदीबहिनीहरूलाई प्रश्न गर्न चाहन्छु। र जो दिदीबहिनीहरू यहाँ आउनुभएको छ म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले रुकुम घटनाका दोषीहरूलाई कानुनको दायरामा ल्याएर सर्वश्रेष्ठ जन्म कैद नदिएसम्म, अङ्गिरा पासीका हत्याराहरूलाई कानुनको दायरामा ल्याएर अझैसम्मको सजाय घोषणा नभएसम्म यो आन्दोलन जारी राख्छ। यहाँ पर्ने हुन्छ विश्वविख्यात मानव अधिकारको क्षेत्रमा एउटा धरोहर हाम्रा अग्रज आदरणीय व्यक्तित्व कृष्ण पहाडी, उहाँको बारेमा आदरणीय विनोद पहाडी सरले धेरै कुरा राखिसक्नु भएको कारणले मैले कुरा राख्नुपर्छ भन्ने मलाई लाग्दैन। उहाँले सिर्जना गर्नुभएको उहाँद्वारा सृजित मानव अधिकार तथा शान्ति समाजको छाताभित्र रहेर हामीले पनि मानव अधिकारको शिक्षा लिने र मानव अधिकारका आन्दोलनमा आफूलाई जोड्ने जो अवसर प्राप्त गर्यौँ, यसका निमित्त यो संस्था सृजित गर्ने आदरणीय कृष्ण पहाडीज्यू लगायत सम्पूर्ण सर्जकहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। र यसको छातामुनि रहेर मानव अधिकार आन्दोलनलाई राष्ट्रव्यापी रूपमा अभियानको रूपमा सञ्चालन गर्ने स्वयंसेवी अभियन्ताहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। वास्तवमा मानव अधिकार तथा शान्ति समाज 2053 सालमा स्थापना हुँदै गर्दा नेपालमा सामाजिक न्यायका निमित्त भन्दै सशस्त्र जनयुद्ध सुरु भएको थियो। तत्कालीन नेकपा माओवादीले सशस्त्र जनयुद्ध यही स्थान जसको बारेमा, जुन ठाउँको बारेमा, जुन स्थानका बारेमा अहिले हामीले चर्चा गरिराखेका छौँ,
त्यही स्थानबाट, त्यही लोकेसनबाट त्यहीका जनताहरूलाई चाहिँ उचालेर, त्यहीका जनताहरूलाई अगाडि सारेर सामाजिक न्यायका लागि, विभेदको अन्त्यका लागि माओवादीले हिंसात्मक आन्दोलन सुरु गरेको थियो। हामीले सामाजिक परिवर्तनका मुद्दाहरूमा सहकार्य गर्यौँ, सहकार्य गर्ने प्रतिबद्धता पनि जाहेर गर्यौँ। सामाजिक परिवर्तनका मुद्दामा हामी सहभागी हुने र हामी साझा मुद्दा बनाउने अभियानमा पनि हामी लाग्यौँ। तर हामीले हिंसालाई कहिल्यै स्वीकार गर्न सकेनौँ। हामीले भन्यौँ हिंसाको भविष्य छैन, शान्तिको विकल्प छैन। तत्कालीन नेकपा माओवादी पश्चिम रोल्पाबाट बन्दुक बोकेर हिँड्दै गर्दा हामीलाई सम्झना छ, हाम्रा संस्थापक सभापति आदरणीय कृष्ण पहाडीजी लगायत अग्रजहरू त्यही क्षेत्रमा हिंसाको भविष्य छैन, शान्तिको विकल्प छैन, हतियार त्याग्नुहोस् भनेर भन्नुहुन्थ्यो। त्यो बेलामा तत्कालीन नेपाली सेनाले पनि त्यो क्षेत्रमा कृष्ण पहाडीलाई जानबाट रोकटोक लगाउँथ्यो र माओवादीको साथीहरूले पनि तपाईँ यो क्षेत्रमा प्रवेश नगरिदिनुहोस्, तपाईँलाई समस्या हुन सक्छ भन्ने गर्नुहुन्थ्यो। त्यो समयमा पनि हामी शान्तिको विचार गर्दै हामी अगाडि बढेका छौँ। यो अभियान त्यो बेलादेखि नै हाम्रो निरन्तर जारी छ। हामी सामाजिक न्यायका पक्षमा, सामाजिक मुद्दाका पक्षमा, समानताका पक्षमा मानवाधिकार र शान्ति समाज सदैव प्रतिबद्ध भएर सडकमै रहेको छ। शान्ति समाज एउटा नागरिक समाजको संस्थाको रूपमा पनि चित्रित भएको छ। हामी सत्तामा जाँदैनौँ। नागरिक समाजलाई भर्याङ बनाएर शान्ति समाजका साथीहरू कोही पनि सत्तामा जानुहुन्न। हाम्रो उद्देश्य सत्ता प्राप्त गर्ने होइन, तर सदैव सत्तालाई खबरदारी गर्ने शान्ति समाजको सदैव यसको प्रमुख ध्येय रहेको छ। मानवाधिकार, शान्ति, लोकतन्त्र र अहिंसा यसका मूल मर्म रहेका छन्। यिनी विषयमा, यिनी मूल मन्त्रमा शान्ति समाजले कतै कुनै ढङ्गले पनि कम्प्रोमाइज गर्न सक्ने, कतै पनि सम्झौता गर्न सक्ने परिस्थिति छैन। यसर्थमा हामी सम्झिनै पर्छ, शान्ति समाजले मानवाधिकारका विषयवस्तुसँग जोड्दै सामाजिक सद्भाव, हिमालय बचाउ अभियान, जलवायु परिवर्तनका विषयवस्तु, समाजमा चाहिँ लागू औषध दुर्व्यसनका विरुद्धमा चाहिँ अभियान लगायत कैयौँ अभियानहरू सञ्चालन गरेको छ। कालापानी, रिपुलेक भूमि फिर्ता गर्नका निमित्त शान्ति समाजले वर्षौँदेखि अभियान सञ्चालन गरेको, लकडाउनलाई उल्लङ्घन गर्दै सबै कार्यक्रमहरू गरेको हामी पटक पटक गिरफ्तारी भएको सर्वविदितै छ। र यस्ता पाकिस्तान र भारतको युद्ध हुँदा पनि क्षेत्रीय स्तरमा चाहिँ यो साउथ एसियामा युद्ध हुनु हुँदैन, विश्वमा युद्ध हुनु हुँदैन, राष्ट्रहरू मिलेर बस्नुपर्दछ, शान्तिको विकल्पै छैन भन्ने चाहिँ अभियानहरू लिएर शान्ति समाज पटक पटक गिरफ्तारी दिएको यहाँहरूसँग सामु सर्लङ्गै छ। त्यसकारणले मानवाधिकार शान्ति समाजले यो अभियान सञ्चालन गरेको छ। मलाई स्मरण छ, तपाईँलाई पनि पक्कै स्मरण छ, ६५-६३को जनआन्दोलनमा हामीले भन्यौँ राजनीतिक दललाई राजा छोड्नुहोस्, तत्कालीन माओवादीलाई हतियार छोड्नुहोस्, तपाईँहरूको मिलन बिन्दु हुन सक्छ भनेर हामीले चाहिँ उद्घोष गऱ्यौँ। जिल्ला जिल्लामा कार्यक्रमहरू गऱ्यौँ। त्यसैको पृष्ठभूमिमा रहेर 12 बुधे समझदारी हुँदै तत्कालीन 7 राजनीतिक दलले राजा त्यागे र तत्कालीन माओवादीले हतियार त्यागेर एउटा सहमतिको बिन्दु गएर ६५-६३को जनआन्दोलनको एउटा पृष्ठभूमिमा नागरिक समाजले उभार गरेको आन्दोलनलाई लगेर फेरि हामी 7 राजनीतिक दललाई चाहिँ आन्दोलन बुझाएर यो परिवर्तन प्राप्त गरेको। यो परिवर्तनको प्रमुख उद्देश्य के हो त? हामीले 25 वर्ष अगाडि दलित अधिकार, मानव अधिकारको चाहिँ इस्यु सेट गरेका थियौँ। दलित अधिकार, मानव अधिकार हो भनेर अभियान सेट गर्ने संस्था मानवाधिकार शान्ति समाज नै हो। दिवसका अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सूचित गर्ने, न्यायको पक्षमा बोल्ने, राज्यलाई घचघच्याउने र हामी अन्याय गरिरहेको ठाउँमा आवाजविहीनहरूका लागि आवाज भएर बोलिदिने यो अभियानमा हामी सबै साथीहरू यहाँ जुटेका छौँ। र अहिले वास्तवमा 21औं शताब्दीमा एउटा सानो प्रेम काण्डमा यत्रो ठुलो नरसंहार हुनु हाम्रो मानवीयताको लागि विश्वमा नै यो ठुलो चुनौती हो र मानवता हराएको अवस्था हो, न्याय मरेको अवस्था हो। त्यसकारण पनि हामी अहिले विश्व सामु एउटा सचेत नेपाली नागरिक भएर अरूसँग प्रतिवाद गर्न नसक्ने अवस्थामा नेपालीहरू पुगिरहेका छौँ। र यो अवस्थामा म के भन्न चाहन्छु भने सम्पूर्ण पार्टीका अगुवाहरू, पत्रकार साथीहरू, नागरिक समाजका अगुवाहरूलाई हामी हरेक ठाउँबाट, आफ्नो गाउँबाट, आफ्नो टोलबाट, आफ्नो पालिकाहरूबाट, आफ्नो प्रदेशहरूबाट सबै जागेर यो एउटा जाति विषयको कुरा होइन, यो एउटा मानवता विरुद्धको नरसंहार हो। त्यसकारण हामी एक भएर अगाडि लाग्नु पर्यो। यहाँको दलित
को गैर दलित भन्ने कुराहरू 21औं शताब्दीमा यी साना मसिना घेराहरूमा हामी अल्झिनु हुँदैन। जहाँ न्याय मरेको छ, जहाँ मानवता हराएको छ, त्यसका विरुद्धमा हामी बोल्न जरुरी छ। त्यसकारण हामी सबै सचेत दाजुभाइ दिदीबहिनीहरू, अहिले हामी त्यसको बारेमा सरकारका कान खोल्नु परेको छ, आँखालाई राम्रोसँग हेर्न लगाउनु परेको छ। अहिले यत्रो ठुला घटना हुँदा पार्लियामेन्टमा धेरै ठुला आवाजहरू उडिरहँदाखेरि त्यहाँ उच्चस्तरीय संसदीय समिति गठन होस्, त्यसको उच्चस्तरीय छानबिन होस् भनेर हामी नेपाली काङ्ग्रेसका सांसदहरू मिनबहादुर विश्वकर्मा, प्रकाश रसाइली लगायतका साथीहरूले आवाज उठाइरहँदा त्यो नसुनेर एउटा सहसचिव स्तरीय आयोग, छानबिन आयोग गठन भएको छ। त्यसकारण हामी यस्ता आयोगको प्रति हामी विश्वस्त छैनौँ र एउटा उच्च स्तरीय संसदीय समिति गठन भएर त्यसको उचित छानबिन होस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। आज देशमा यत्रो ठुला घटना हुँदाखेरि नेपालका गृहमन्त्रीलाई थाहा छैन। यहाँ हामीले हाम्रो आँगनमा, हाम्रो नाकमुनि, हाम्रो आँखाको तल देवदहमा एउटा अङ्किरा पासी भन्ने बहिनी बलात्कृत भइराखेको अवस्था छ। त्यस्तै लगाएर पोखरामा एउटा दलित युवाको लास पडिरहेको अवस्था छ। तर यी त एउटा प्रतिनिधिमूलक पात्रहरू मात्र हुन्। हजार त्यहाँ समाजमा अन्यायमा परिरहेको अवस्था छ, न्याय मरिरहेको अवस्था छ। यसलाई हामीले गणतन्त्र बिताउन पर्ने हाम्रो बाध्यता भएको छ र म धेरै कुराहरू गर्न इच्छा छ, तर समयको पाबन्दीले गर्दा मात्र म देशका उपल्लो तहमा रहेका आफूलाई ठुला सम्झिने र म ठुलो हुँ भन्ने खालका व्यक्तित्वहरूलाई म आग्रह गर्न चाहन्छु कि कहिलेसम्म यस नेपालमा यस्ता घटनाहरू घट्नेछन्, कहिलेसम्म नेपाली नागरिक भएर सबै ढङ्गबाट बाँच्न हामीलाई बाध्य हुनेछ, कहिलेसम्म हामीलाई यसरी हाम्रो अपमान र हाम्रो मर्यादालाई ठेस पुर्याउने छ। यदि वास्तवमै यो घटनाले, यो पश्चिम रुकुमको घटनाले देशभरि नै सबैलाई एउटा ठुलो घात पुर्याएको छ, ठुलो संवेदना पुर्याएको छ, ठुलो दुर्घटना निप्टाउने खालको एउटा घटना भएको छ। र म अनुरोध गर्न चाहन्छु मानव अधिकार कर्मीज्यूहरूसँग, देशको सरकारसँग, देशको प्रशासनसँग, यदि यस्तो घटनालाई, यो घटनाको पूर्ण न्याय भएन भने देशका सम्पूर्ण हामीलाई सानो आयोजक टिमलाई र सबैलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, प्रमुख वक्ताज्यू, सम्पूर्ण अभियन्ता महानुभावहरू, सर्वप्रथम मानव अधिकार तथा शान्ति समाज रूपन्देही शाखाले सैना महिनाको मुर्गिया चोकमा यस कार्यक्रमको आयोजना र आफ्नो केही संक्षिप्त भनाइ राख्ने सु अवसरका लागि शान्ति